नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। आज पृथ्वी जयन्ती विविध कार्यक्रम गरेर मनाइयो। राष्ट्रपति भण्डारी र पूर्व राजा ज्ञानेन्द्रले गरे पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण। पृथ्वी जयन्तीमा राप्रपाको र्याली, कमल थापाले बहिष्कार गरे। प्रधानमन्त्री शेरबहादुर देउवाले दिए शुभकामना। पूर्व माओवादी घटकहरूसँग एकताको सम्भावना नरहेको नेकपा क्रान्तिकारी माओवादीका महासचिव वैद्यको भनाई। संसदीय व्यवस्थालाई स्वीकार गर्न नसक्ने। भगवती लेमिनेन्ट्स प्रालीको राजस्व छली प्रकरणमा राजस्व अनुसन्धान विभागले छानबिन थाल्यो। 10 करोडसम्म बिगो 5 वर्षसम्म कैद सजाय हुन सक्ने। र माघे संक्रान्ति नजिकिएसँगै काठमाडौँमा तरुलको व्यापार बढ्यो। तरुलले शरीरलाई बलियो बनाउने पोषणविदहरूको भनाई। सगरमाथा प्राइम समाचार अब विस्तारमा। पृथ्वी जयन्तीको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभएको छ। आज राष्ट्रिय एकता दिवस तथा 300औं पृथ्वी जयन्तीको अवसरमा सिंहदरबारको पश्चिम गेटमा रहेको पृथ्वीनारायण शाहको शालिगमा राष्ट्रपति भण्डारीले माल्यार्पण सहित पुष्पगुच्छ अर्पण गर्नुभएको हो। विक्रम सम्वत 1779 पुस 27 गते गोर्खामा जन्मिएका पृथ्वीनारायण शाहले ससाना राज्यलाई एकीकरण गरी आधुनिक नेपाल निर्माण गर्नुभएको थियो। तत्कालीन नेपालको अवस्थालाई विश्लेषण गर्दै पृथ्वीनारायण शाहबाट भएको दिव्य उपदेश अहिले पनि उत्तिकै सान्दर्भिक र दूरदृष्टियुक्त पाइन्छ। शाहवंशीय राजा पृथ्वीनारायण शाहले ससाना राज्यहरूमा बाँडिएका 22 तथा 24 राज्यहरूलाई एकत्रित गरी एउटै देशको सृजना गर्नुभएको थियो। आधुनिक नेपालको राष्ट्र निर्माताको रूपमा पृथ्वीनारायण शाहलाई आज पुस 27 गते उहाँको सम्झनामा नेपालमा राष्ट्रिय एकता दिवस मनाउने गरिन्छ। नेपालमा 2007 सालको क्रान्ति पश्चात नेपालमा आएको प्रजातन्त्र पश्चात योगी नरहरिनाथले नेपालमा राष्ट्रपिता पृथ्वीनारायण शाहको जन्मोत्सव मनाउनु पर्छ भनेर प्रक्रिया सुरु गर्नुभएको थियो। पृथ्वीनारायण शाहले ससाना क्षेत्रमा राज्य गरिरहेको शाहवंशलाई पुरै नेपालको राजवंशमा रूपान्तरण गर्दै आधुनिक नेपालको जग बसाल्नु भएको थियो। पृथ्वीनारायण शाहले सुरु गर्नुभएको एकीकरण अभियान बढ्दै गएर नेपाल राज्यको सिमाना पूर्वमा टिस्टा नदी, दक्षिणमा मगध र पश्चिममा सतलज नदीसम्म विस्तार भएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। आज पूर्व राजा शाह सिंहदरबारको पश्चिम मूलगेटमा रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका हुन्। पूर्व राजाको स्वागतका लागि विभिन्न सङ्घ संस्थाले कार्यक्रम गरेका थिए। अमृत ढकालको रिपोर्ट। पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। मंगलबार राष्ट्रिय एकता दिवस तथा 300औं पृथ्वी जयन्तीको अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले सिंहदरबारको पश्चिम मूल गेटमा रहेको राष्ट्र निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण सहित पुष्पहार अर्पण गरेका हुन्। सो अवसरमा सिंहदरबार अघि सांस्कृतिक झाँक्रीको प्रदर्शन समेत गरिएको थियो। पूर्व राजा ज्ञानेन्द्र शाह करिब 12:30 बजे समर्थकहरूसहित सिंहदरबार पुगेका थिए। उनीहरूले हाम्रो राजा हाम्रो देश, चाहियो चाहियो राजा चाहियो, गणतन्त्र मुर्दाबाद, यो व्यवस्था चाहिँदैन जस्ता नारा लगाएका थिए।
पूर्व राजा ज्ञानेन्द्र शाहले पृथ्वी जयन्तीको पूर्व सन्ध्यामा सोमबार एक विज्ञप्ति जारी गर्दै गणतान्त्रिक व्यवस्थाप्रति असन्तोष प्रकट गरेका थिए। विक्रम सम्वत 1779 पुस 27 गते गोरखामा जन्मिएका पृथ्वीनारायण शाहले ससाना राज्यलाई एकीकरण गरी आधुनिक नेपाल निर्माण गरेका थिए। तत्कालीन नेपालको अवस्थालाई विश्लेषण गर्दै पृथ्वीनारायण शाहबाट भएको दिव्योपदेश अहिले पनि उत्तिकै सान्दर्भिक र दूरदर्शीयुक्त पाइन्छ। आधुनिक नेपालको राष्ट्र निर्माताको रूपमा पृथ्वीनारायण शाहलाई मङ्गलबार पुस 27 गते उनको सम्झनामा नेपालमा राष्ट्रिय एकता दिवस मनाउने गरिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। नेपाल एकीकरणको पहल गरेका पृथ्वीनारायण शाहको 300औं जन्म जयन्ती मनाइएको छ। नेपाल एकीकरण गरेका शाहको जन्म जयन्ती हरेक पुस 27 गते मनाउने प्रचलन अनुसार मङ्गलबार पृथ्वी जयन्ती मनाइएको हो। पृथ्वी जयन्तीका अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले सिंहदरबार अघि रहेको पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। एक अमृत ढकालको रिपोर्ट। तत्कालीन 2200 र 2400 राज्यलाई एकीकरण गरेर एकीकृत नेपाल निर्माण गरेका पृथ्वीनारायण शाहको जन्मदिनको अवसरमा हरेक वर्ष पुस 27 गते पृथ्वी जयन्ती मनाइदै आएको छ। यस वर्ष पनि हरेक वर्ष जस्तै मङ्गलबार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका राज संस्थामा आस्था राख्ने दल र सङ्घ संस्थाले देशभर पृथ्वी जयन्ती मनाएका छन्। काठमाडौँमा राप्रपा लगायतका दलहरूले विभिन्न ठाउँबाट जुलुस निकालेर बाजा गाजा सहित सिंहदरबार अघि पुगेर पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेका छन्। राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्मदिनको अवसरमा सरकारले औपचारिक कार्यक्रम नगरे पनि राज संस्था निकट दलहरूले विभिन्न कार्यक्रम गरी पृथ्वी जयन्ती मनाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भिरकुटी मण्डपदेखि सिंहदरबारको मूल गेटसम्म र्याली नै निकालेको थियो। राप्रपाले निकै ठूलो उत्सवका साथ पृथ्वी जयन्ती मनाइरहँदा राप्रपाका निवर्तमान अध्यक्ष कमल थापा भने कार्यक्रममा सहभागी भएनन्। कार्यक्रममा अध्यक्ष राजेन्द्र लिङदेन, निवर्तमान अध्यक्ष प्रकाश चन्द्र लोहनी, उपाध्यक्ष विक्रम पाण्डे लगायतका नेताहरूको बाक्लो उपस्थिति थियो। पार्टीले आयोजना गरेको औपचारिक कार्यक्रममा सहभागी नभए पनि निवर्तमान अध्यक्ष कमल थापाले आफूसहित केही नेता कार्यकर्ताका साथ सिंहदरबार पुगेर पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेको सामाजिक सञ्जाल मार्फत जानकारी दिए। प्रधानमन्त्री शेरबहादुर देउवाले पनि सामाजिक सञ्जाल मार्फत पृथ्वी जयन्तीको शुभकामना दिए। विभिन्न टुक्रामा विभाजित 2200 र 2400 राज्यलाई एकीकरण गरेर एकीकृत नेपाल निर्माण गरेका पृथ्वीनारायण शाहको जन्मदिनलाई राष्ट्रिय एकता दिवसको रूपमा मनाइन्छ। तर गणतन्त्र स्थापना भएसँगै पृथ्वी जयन्तीलाई प्राथमिकतामा नराखेको भन्दै सहभागीहरूले चिन्ता व्यक्त गरेका छन्। हामीलाई दुःख लागेको नारायण शाह नभइदिएको भएदेखि हाम्रो यो नेपाल हुने थिएन। पहिलो नम्बरको कुरा हामी नेपाली नागरिकले के बुझ्नुपर्छ भनेपछि उहाँलाई एउटा कुल्यताको रूपमा बुझ्नुपर्छ। आजको दिनमा उहाँ सरकार पृथ्वीनारायण शाह सरकारलाई नसम्झिन त दिनै छैन। एकदम आजको दिनमा त होइन, उहाँलाई हरेक दिन हरेक नेपाली सोचिरहेछ। उहाँको जो यो एउटा देन उहाँले गरिबक्सेको भन्यो अब 300 वर्ष यसपालि गरिबक्स्यो। उहाँको त्यो दिनदेखि उहाँको सुरुदेखि नै आज उहाँले नगरेको हामी नेपाली भएर बाँच्न सक्ने अवस्था चाहिँ थिएन। देशलाई एकताबद्ध बनाउन पृथ्वीनारायण शाहले खेलेको भूमिका अतुलनीय भएको राप्रपा नेताहरूको भनाइ छ। यो अब सरकारले नदिएको कुराहरू चाहिँ ठुलो गल्ती भएको हो। त्यो चाहिँ दिनुपर्ने हो। किन दिनुपर्छ? एक दिन उहाँहरूले दिनु नै हुन्छ र दिनै पर्छ। र त्यो अब एउटा राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीमा पनि बिदा दिँदैन भने जो अधिकार लिएर बसेका छन् उनीहरूले राष्ट्रको लागि केही गर्छ भन्ने कुराहरू नेपाली जनताले त्यसै भएर आशा मार्न छोडिसकेका छन्। पृथ्वी जयन्तीको अवसरमा सार्वजनिक बिदा दिन विभिन्न सङ्घ संस्थाले आग्रह गरेका थिए। सरकारले पृथ्वी जयन्तीका अवसरमा न त सार्वजनिक बिदा नै दियो न त कुनै औपचारिक कार्यक्रम नै गर्यो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल सिन्हाका साथमा अमृत ढकाल, काठमाडौँ। आज 300औं पृथ्वी जयन्ती देशभर विभिन्न कार्यक्रम गरेर मनाइएको छ। तत्कालीन पृथ्वीनारायण शाहको दिव्य उपदेश अहिले पनि उत्तिकै सान्दर्भिक रहेको छ। यसै सन्दर्भमा हामीले काठमाडौँका विभिन्न ठाउँमा पृथ्वी जयन्ती मनाउँदै गरेका सर्वसाधारणलाई सोधेका थियौं, पृथ्वीनारायण शाहलाई कसरी सम्झिनुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
आज पृथ्वीनारायण शाहलाई यो राष्ट्रको निर्माताको हैसियतले हामी सम्झिन्छौँ। जबसम्म हामीले पृथ्वीनारायण शाहलाई सम्झिन्छौँ यो राष्ट्रलाई बचाउन सक्छौँ। पृथ्वीनारायण शाह भनेको यो विशाल नेपाल निर्माण गर्ने एउटा हाम्रो राष्ट्र निर्माता भइबक्सिन्छ होइन। उहाँलाई बिर्सनु भनेको हामी नेपालीलाई नै बिर्सिनु हो। त्यसैले अब राज्यले चाहिँ एउटा यो देश निर्माण गर्ने एउटा योद्धा एउटा वीर साहसी राजालाई चाहिँ बिर्सनु भनेको पक्कै पनि राम्रो काम होइन। र आज राष्ट्रिय एकता दिवसमा चाहिँ एउटा सार्वजनिक बिदा दिन सक्नु पर्थ्यो सरकारले, तर त्यो दिएन। तर यसको मूल्य कुनै दिन चुकाउनु पर्ने छ। आजको दिनलाई हामी ऐतिहासिक यो पौष 27 को दिनलाई हामी कहिले पनि बिर्सिन सक्दैनौँ। यदि श्री 5 बडा महाराज धिराज पृथ्वीनारायण शाहले उहाँको नेतृत्वमा यो मुलुकलाई एकीकरणको नेतृत्व नगरेको भए भने आज तपाईँ हामी नेपाली भएर हामी संसारलाई परिचय दिन हामी सक्ने। पृथ्वीनारायण शाह भनेको यो देश एकीकृत गर्ने एउटा चाहिँ मूल व्यक्तिको रूपमा लिएर उहाँको जन्मदिन र चाहिँ उहाँले एउटा नेपाललाई एकीकृत गर्नुभएको कारणले गर्दा हामी सम्पूर्ण नेपालीले उहाँको यो दिनलाई भव्यताको रूपले मनाउनु पर्ने। पृथ्वीनारायण शाह भनेको हाम्रो देश निर्माता पनि हुनुहुन्छ। उहाँले गर्दा नै हामी यो स्थानमा आएर बस्न सफल भएका छौँ। उहाँले गर्दा नै हामी यो नेपालमा यो नेपाल देशलाई नेपाल भनेर चिन्न सक्ने भएका छौँ। उहाँले यदि यो नेपाललाई एकीकरण गर्नुहुन्थेन भने हामी नेपाली हुन्थ्यौँ वा हुन्थेनौँ त्यसमा कुनै सम्भवै छैन। या हुन्थ्यौँ या हुन्थेनौँ त्यसमा कुनै दुई मत छैन। तर पृथ्वीनारायण शाहले गर्दा हामी चाहिँ यो नेपालमा भएका छौँ। त्यसैले उहाँको आज जन्म जयन्ती 300औं होइन जन्म जयन्ती भएको कारणले गर्दा हामी चाहिँ यो पृथ्वी जयन्ती बनाउनको लागि यहाँ उपस्थित भएका छौँ। एकदम हाम्रो राष्ट्र निर्माता होइन, हाम्रो राष्ट्रलाई योगदान गर्नुभएको छ पृथ्वीनारायण शाहले। त्यस कारणले हामी आज त्यसको लागि यहाँ भिरगुटी मण्डपमा पृथ्वीनारायण शाहलाई माला अर्पण गर्नको लागि हामी यहाँ आउँदैछौँ। राष्ट्रवादी राष्ट्रिय चिन्तनको अग्रज ओ अभिशान्त रवि बढेर जाउँ कहाँ किनारा यसको म पाऊँ भन्नुहुने महापुरुष जो आज चाहिँ नि हाम्रा अतीतका कुरादेखि लिएर वर्तमानमा कहिले हाम्रा पुर्खा हाम्रा सन्ततिहरूले अस्मरणीय, उहाँलाई कहिले बिर्सन सक्दैन। पृथ्वीनारायण शाहलाई चाहिँ एउटा राष्ट्रपिता भनेर सोचिन्छ। यो हाम्रो नेपालमा एकीकरण गरेर देश बचाउने यो 36 जातको फुलबारीहरू बचाउने उहाँ होइसिन्थ्यो। त्यस्तो चाहिँ एउटा लिडर नेपालमा आउनुपर्ने हुन्छ र एकीकरण गर्नुपर्छ। यो अहिलेको जो प्रदेश बनाए त्यसमा चित्त बुझाइ छैन। देशको राष्ट्रिय बडा महाराज धिराज पृथ्वीनारायण शाहले आज यो भूमि आर्जिदिएको कारणले आज हामी भएका सन्ततिहरू नेपाली भन्ने अवसर पाएर देशको राष्ट्रपिताको नामबाट पृथ्वीनारायण शाहलाई सम्झन्छु। पृथ्वीनारायण शाहलाई मैले सम्झाउँछु कि एकदम यो राष्ट्रको बाबु, सबैको बाबा, हामी सबैको बाबा ठान्दछौँ। पृथ्वीनारायण शाहको जयन्तीको उपलक्ष्यमा यसरी हामी भेला भएर आज नारा जुलुस लगाएर उहाँ हामीले फुलमाला चढाउन जान्छौँ। राष्ट्रपिता भनेर हामीले चिन्छौँ, उहाँलाई चाहिँ त्यही भनेर मान्दै आएका छौँ। जसरी यो देश एकीकरण, जसरी हाम्रो घरमा ड्याडीले हाम्रो घर कसरी संरक्षण गरेर राख्नुहुन्छ त्यसै गरी नै यो देश संरक्षण गरेर राखिदिनु भएको थियो र आज हामी नेपाली भनेर गौरवका साथ भन्न सकेका छौँ। त्यसैले हामीलाई चाहिँ एकदमै उहाँलाई चाहिँ राष्ट्रपिता भनेर नै सम्झिन्छौँ। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले नेकपा माओवादी केन्द्र लगायतका पूर्व माओवादी घटकहरूसँग एकताको सम्भावना नरहेको बताएका छन्। आज क्रान्तिकारी पत्रकार महासंघले काठमाडौँमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै महासचिव वैद्यले नेकपा माओवादी केन्द्र लगायतका पूर्व माओवादी घटकहरूको बीचमा एकताको सम्भावना नरहेको बताएका हुन्। एक रिपोर्ट।
मंगलबार क्रान्तिकारी पत्रकार महासंघले काठमाडौँमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले नेकपा माओवादी केन्द्र लगायतका पूर्व माओवादी घटकहरूबीचमा एकताको सम्भावना नरहेको बताएका हुन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एकता हुन्छ भनेर लगातार भनिरहेको भए पनि सो पार्टीसँग एकताको कुनै सम्भावना नरहेको उनले बताए। आफूहरूले वर्तमान राज्य सत्ता तथा संसदीय व्यवस्थालाई स्वीकार गर्न नसक्ने र माओवादी केन्द्र संसदीय व्यवस्थाको संरक्षकको रूपमा अघि बढेकाले एकताको सम्भावना नरहेको उनको तर्क थियो। माओवादी केन्द्रका साथीहरूको जोड के छ भन्नुहुन्छ भनेदेखि यो संविधानको असली संरक्षक हामी हौँ, संसदीय व्यवस्थाको असली संरक्षक हामी हौँ भन्ने हिसाबले चाहिँ उहाँहरू गइरहनु भएको छ। त्यस कारणले उहाँहरूसँग योदेखि एकताको सम्भावना छैन। उनले मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसाल र नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपासँग पनि एकताको सम्भावना नदेखिएको बताए। ती पार्टीहरूसँग पनि राजनीतिक लाइन नमिलेको उनको भनाइ छ। महासचिव वैद्यले एमसीसी परियोजना राष्ट्रघाती भएकाले खारेज हुनुपर्ने बताए। त्यसैगरी लिपुलेक, लिम्पियाधुरा र कालापानीको समस्या जटिल भइरहेको भए पनि वर्तमान सरकार केपी शर्मा ओली नेतृत्वको सरकार जति पनि बोल्न नसकेको उनले आरोप लगाए। पुरानो व्यवस्था, पुरानो सत्ता संसदलाई स्वीकार गरेर गइसक्नु भएको छ। उहाँहरूसँग हामीले चाहिँ प्रयत्न गर्नुपर्ने, थप भूमिका खेल्नुपर्ने कुनै जरुरी छैन। उनले राष्ट्रिय स्वाधीनताको निम्ति सशक्त रूपमा उभिनुपर्ने आवश्यकता औल्याए। महासचिव वैद्यले आगामी संसदीय निर्वाचनमा आवश्यकता अनुसार पार्टीको केन्द्रीय कमिटिको निर्णयमा उपयोग अथवा बहिष्कारको नीति लिइने बताए। राजस्व अनुसन्धान विभागले प्लाइवुड व्यापार गर्दै आइरहेको भगवती लेमिनेन्ट्स प्रणालीको राजस्व छली प्रकरणलाई गम्भीर रूपमा लिँदै आवश्यक छानबिन थालेको छ। राजस्व छलीको कसुर ठहरिएमा भगवती लेमिनेन्ट्सलाई 1 करोडदेखि 10 करोडसम्म बिगो र 1 महिनादेखि 5 वर्षसम्म कैद सजाय हुन सक्छ। एक रिपोर्ट। विष्णु मदगोरिया मुख्य सञ्चालक रहेको भगवती लेमिनेट्स प्रणालीले वास्तविक कारोबारका लागि कच्चा बिल र भ्याटका लागि पक्का बिल प्रयोग गरेर राजस्व छली गर्दै आएको खुलासा भएको छ। राजस्व अनुसन्धान विभागले प्लाइवुड व्यापार गर्दै आइरहेको भगवती लेमिनेट्स प्रणालीको राजस्व छली प्रकरणलाई छानबिन थालेको छ। भगवती लेमिनेट्सले मङ्सिर 3 गते बुढानीलकण्ठ स्थित मौला कालिका प्लाईका नाममा भ्याट नम्बर 304 उल्लेख गरी ना 6 ख 3111 नम्बरको ट्रकमा सामान पुर्याएको पाइएको छ। सो बिलको सबैभन्दा तल के, पी र जीटी लेखिएको छ, जसमा क्रमशः कच्चा बिल मार्फत 11,49,000 र पक्का बिल मार्फत 12,57,000 गरी कुल 24,06,000 लिएको देखिन्छ। यस विषयमा बुझ्न मौला कालिका प्लाईका विजय ढकाललाई भेट्न खोज्दा उनले भिडियोमा नबोल्ने भन्दै टेलिफोनमा मिडियामा समाचार आए जस्तो केही नभएको र कम्पनीले आधिकारिक बिल पठाएर सामान पठाउने गरेको दाबी गरे। त्यो सामान आउँछ, ट्रकमा बिल भ्याट बिल आउँछ हैन, आधिकारिक बिल चाहिँ आज त्यो ट्रकमा गाडीमै आउने हो हाम्रो, अरू त्यस्तो केही पनि आउँदैन। फ्याक्ट्रीले कसरी बिल काट्छ फ्याक्ट्रीले थाहा हुन्छ नि, हाम्रो त त्यही भ्याट बिल अनुसार हामीले पेमेन्ट गर्ने हो। तपाईहरुले भुक्तानी गरेको चाहिँ 24 लाख हो। हामीले भुक्तानी गरेको चाहिँ भ्याट बिलमा जे छ त्यही नै भुक्तानी गरेको हो। यस्तै भगवती लेमिनेट्सले सुकेधाराको इभरग्रिन प्लाईका नाममा पनि मङ्सिर 13 गते भ्याट नम्बर 318 उल्लेख गरी ना 6 ख 5075 नम्बरको ट्रकमा सामान पुर्याएको थियो। सो बिलको तल पनि के, पी र जीटी लेखिएको छ। यस बिलमा पनि कच्चा बिल मार्फत 70,633 र पक्का बिल मार्फत 1,09,000 गरी 1,79,000 लिएको देखिन्छ। यस विषयमा बुझ्न हामी सुकेधारा स्थित इभरग्रिन प्लाई सेन्टर पुगेका थियौँ। अलिअलि मात्रै हो हामी त प्लाईहरू ल्याउने बेच्ने, उतापट्टि हेर्नु हाम्रो प्लाई कति छ हजुरले थाहा पाइहाल्नुहुन्छ। हामी ठुलो डिलर कि सानो डिलर, हामी अब सामान्य पसल हो। यदि सामान्य पसलमा अब 2-4 वटा प्लाई बेच्दै त्यत्रो ठगीको आरोप त नलाग्नुपर्ने हो, यो झुटो आरोप हो।
एकपछि अर्को राजस्व छली गर्दै आएको भगवती लेमिनेट्स अहिले विभागको निगरानी र छानबिनको घेरामा छ। प्रालीका कन्ट्री हेड विकास सिंह हुन्। उनलाई सम्पर्क गर्दा कम्पनीमा फोन फरवार्ड गरेको कारण सम्पर्क हुन सकेन। भगवती लेमिनेट्सले राजस्व छली गर्न अपनाएका माध्यम तथा आवश्यक कागजात बाहिरिएका छन्। लेमिनेट्सले विभिन्न डिलरमा फर्जी बिलबिचक जारी गरी सामान पुर्याएर राजस्व छली गरेको प्रमाण समेत फेला परिसकेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रकाश कुमारका साथमा पुष्कर खतिवडा, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि कोरोनाका संक्रमित बढ्दै गएसँगै काठमाडौँ उपत्यकामा स्मार्ट लकडाउनको तयारी। अस्पताललाई तयारी अवस्थामा रहन सरकारको निर्देशन। काठमाडौँ उपत्यकामा व्यवस्थित पार्किङको समस्या। यत्रतत्र सवारी साधन पार्किङले दुर्घटनाको जोखिम बढ्यो। र माघे संक्रान्ति नजिकिएसँगै काठमाडौँमा तरुलको व्यापार बढ्यो। तरुलले शरीरलाई बलियो बनाउने पोषणविदहरूको भनाइ। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेपालमा पछिल्लो 24 घण्टामा थप 2444 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो अवधिमा 313 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 1 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा 2444 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पीसीआर र एन्टिजेन गरी 10,648 जनाको पीसीआर परीक्षण गर्दा 1,981 जना र 4,385 जनाको पीसीआर परीक्षण गर्दा 463 जना गरी 2,444 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 1 जनाको मृत्यु भएको छ भने 313 जना कोरोनाबाट संक्रमण मुक्त भएका छन्। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 9,33,894 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,607 पुगेको छ भने 8,14,798 जना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार हाल देशभर सक्रिय संक्रमितको संख्या 9,522 जना रहेका छन्, जसमध्ये 8,867 जना होम आइसोलेसनमा रहेका छन् भने 655 जना संस्थागत आइसोलेसनमा रहेका छन्। कोरोनाका बिरामी मध्ये 93 जना आइसियु र 19 जना भेन्टिलेटरमा उपचाररत छन्। मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 980, ललितपुरमा 221, कास्कीमा 87, भक्तपुरमा 85, मोरङमा 62 र रूपन्देहीमा 53 जनामा कोरोना संक्रमण देखिएको छ। काठमाडौँ र ललितपुरका 12 देखि 17 वर्ष उमेर समूहका बालबालिकालाई आजदेखि फाइजर खोप लगाइँदैछ। भक्तपुरमा आइतबारदेखि नै खोप लगाउन सुरु भए पनि काठमाडौँ र ललितपुरमा भने आजदेखि खोप दिन लागिएको हो। आजदेखि विद्यालय बन्द गर्ने सरकारले निर्णय गरे पनि बालबालिकाका लागि विद्यालयमै खोप केन्द्र निर्धारण गरिएको छ। पालिकाहरूले विद्यालयहरूसँग समन्वय गरेर खोप केन्द्र तोकेका छन्। काठमाडौँमा मात्रै करिब 2,70,000 बालबालिकालाई खोप लगाउने सरकारको लक्ष्य रहेको छ। सरकारले तोकिएका खोप केन्द्रमा गई भेडभाड नगरी स्वास्थ्यका मापदण्ड पूरा गरी खोप लिन आग्रह गरेको छ। यसअघि 57 जिल्लाका बालबालिकालाई मोडर्नाको पहिलो खोप दिइएको छ। काठमाडौँ उपत्यका सहित बाँकी 20 जिल्लामा फाइजर खोप दिने भनिए पनि सरकारले अहिलेलाई काठमाडौँ र ललितपुरमा मात्र फाइजर खोप दिन लागेको हो। काभ्रेमा पनि बालबालिकालाई खोप दिन सुरु भएको छ। चितवन, सिन्धुली, डडेलधुरा, सुर्खेत, मोरङ, सुनसरी, सप्तरी, धनुषा, पर्सा, कास्की, बागलुङ, रूपन्देही, बाँके, दाङ र कैलालीमा पनि बालबालिकालाई छिट्टै खोप लगाइने सरकारले जनाएको छ।
कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि सरकारले मंगलबार रातिदेखि 12 बजेदेखि लागू हुने गरी काठमाडौँ उपत्यकामा स्मार्ट लकडाउनको निर्णय गरेको छ। ओमिक्रोनको संक्रमण बढ्न थालेपछि यसको नियन्त्रणका लागि उपत्यकाको 3वटै जिल्लाको कोभिड-19 संक्रमण व्यवस्थापन केन्द्र सीसीएमसीले सम्बन्ध स्वास्थ्य अधिकारी तथा सरोकारवाला निकायसँग समन्वय गरी कार्यान्वयनमा जाने तयारी गरेको छ। शान्ता दनवारको रिपोर्ट। कोरोना संक्रमण रोकथाम तथा नियन्त्रण व्यवस्थापनका लागि काठमाडौँ उपत्यकामा स्मार्ट लकडाउन गर्ने निर्णय भएको छ। यस विषयमा छलफल गर्न उपत्यकाको 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी बीच मंगलबार संयुक्त बैठक बसेको थियो। कोभिड-19 महामारीको नयाँ स्वरूप ओमिक्रोनको संक्रमण बढ्न थालेपछि यसको नियन्त्रणका लागि 3वटै जिल्लाको कोभिड-19 संक्रमण व्यवस्थापन केन्द्र सीसीएमसीले सम्बन्ध स्वास्थ्य अधिकारी तथा सरकारवाला निकायसँग छुट्टाछुट्टै छलफल गरेको छ। जिल्ला प्रशासन कार्यालयबाट प्रदान गरिने अत्यावश्यक बाहेकका सेवाहरू आलो पालो गरी सेवा दिने निर्णय भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कोभिड-19 संक्रमण व्यवस्थापन केन्द्र सीसीएमसी र गृह मन्त्रालयबाट जारी निर्देशन कडाइका साथ कार्यान्वयन गर्ने जनाएको छ। कोभिडको पछिल्लो संक्रमणको अवस्थालाई मध्यनजर गर्दै सीसीएमसी र सीसीएमसी मार्फत प्राप्त सिफारिसहरू गृह मन्त्रालयको निर्णय समेतका आधारमा डीसीसीएमसीको आज बसेको बैठकले त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने निर्णय गरेको छ। साथै विशेष गरिकन अहिले जुन संक्रमण दर बढिरहेको छ यो संक्रमण दरको वृद्धिलाई मध्यनजर गर्दै मानिसहरूको जमघट भेला जम्मा हुने विभिन्न गतिविधिहरूमा त्यसलाई न्यूनीकरण गर्ने सन्दर्भमा विशेष व्यवस्था चाहिँ आजको आदेशमा हामीले चाहिँ उल्लेख गरेका छौँ। सरकारले सार्वजनिक सेवा प्राप्त गर्नका लागि कोरोना विरुद्धको खोप कार्ड अनिवार्य गर्न लागेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्रको बैठकले माघ 7 गतेदेखि सार्वजनिक सेवा प्राप्त गर्न खोप कार्ड अनिवार्य गर्न सिफारिस गरेको थियो। त्यस्तै सार्वजनिक स्थानहरू, कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमा हल, रङ्गशाला र पार्कमा पनि खोप कार्ड अनिवार्य गरेको छ। त्यस्तै अन्तर्राष्ट्रिय उडानमा हुने भिडभाड कम गर्न उडान तालिका बनाउन पर्यटन, संस्कृति तथा नागरिक उड्डयन मन्त्रालयलाई उडान तालिका मिलाउन र आन्तरिक उडानतर्फ खोप कार्ड हुने यात्रुले मात्र बोर्डिङ पासको व्यवस्था मिलाउन निर्देशन दिएको छ। सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुन रोक लगाइने र राजनीतिक दलहरूलाई ठूला भेला कार्यक्रम नगर्न, विभिन्न सङ्घ संस्थालाई महोत्सव लगायत भिड हुने कार्यक्रम नगर्न पनि आह्वान गरिएको छ। विशेष गरिकन सार्वजनिक स्थलमा सबै प्रकारका राजनीतिक र धेरै मानिस उपस्थित हुने गरी प्रशासनिक तथा सामाजिक एवं यस्तै प्रकृतिका कार्यक्रमहरू नगर्ने, नगराउने भन्ने हो। त्यस्तो अत्यावश्यक नियमित कार्यक्रमको हकमा चाहिँ स्थानीय प्रशासनको अनुमति लिएर स्वास्थ्य मापदण्डको पालना गर्ने व्यवस्था मिलाउने भनिएको छ। 25 जनाभन्दा बढी व्यक्तिको उपस्थित हुने गरी कुनै पनि प्रकारको भेला, मेला तथा महोत्सवहरू नगर्ने, नगराउने भन्ने चाहिँ विषय छ। सार्वजनिक स्थानहरू चाहिँ कार्यालय, होटल, रेस्टुरेन्ट, सिनेमाघर, रङ्गशाला, हवाई यात्रा, पार्क आदि यस्ता ठाउँमा प्रवेश गर्दाखेरि माघ 7 गतेदेखि कोभिड-19 विरुद्धको खोप लगाएको कार्ड मोबाइलमा फोटो भए पनि साथमा राख्ने र यस्ता सबै निकायहरूको खोप कार्ड चाहिँ हेरेर मात्र प्रवेश दिने व्यवस्था गर्ने भन्ने छ। माघ 7 गतेदेखि जिल्लाभित्रका सबै सार्वजनिक निकायमा सेवा प्राप्त गर्न खोप कार्ड अनिवार्य गर्ने। ओमिक्रोनको संक्रमण रोकथाम तथा नियन्त्रणका लागि आवश्यक तयारीसँगै चरणबद्ध छलफल भइरहेको छ। तत्कालै मास्क, सेनिटाइजरको प्रयोग, अनावश्यक भिडभाड नियन्त्रण र सचेतनासँगै खोपमा जोड दिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथ शान्ता दनवार, काठमाडौँ। काठमाडौँ उपत्यकामा व्यवस्थित सवारी पार्किङ छैन। उपत्यकामा व्यवस्थित पार्किङ नभएका कारण उपत्यकामा फुटपाथमा सवारी पार्किङ हुँदै आएको छ। अव्यवस्थित पार्किङका कारण सवारी दुर्घटना बढ्ने मात्रै होइन, सडक पेटीमा हिडडुल गर्ने अधिकांशले शास्ति खेप्ने गरेका छन्। मेनुका लम्सालको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले भरपर्दो पार्किङ क्षेत्र तोकेर व्यवस्थापन नगरिदिँदा उपत्यकाको सडक अस्तव्यस्त बनेको छ। पार्किङ स्थल नहुँदा सवारी चालकहरू जथाभावी सवारी साधन पार्किङ गर्न बाध्य छन्।
व्यस्त बजारमा सवारी लिएर जानु पर्यो भने उपभोक्तालाई पार्किङ गर्ने ठाउँ खोज्दा खोज्दै समय बित्छ। सडकमा पार्किङ गर्न नपाउने भनिए पनि पार्किङ स्थल नहुँदा धेरै जसोले सडकमै पार्किङ गर्न बाध्य हुन्छन्। सवारीको चाप वर्षेनी बढ्दै जाँदा काठमाडौँमा अस्तव्यस्त सवारी पार्किङले आवागमन प्रभावित बनाउँदै आएको छ। आफू कुनै कामले बजार क्षेत्र जानु परे पार्किङको व्यवस्था नहुँदा सडकको छेउमा राख्ने गरेको तर ट्राफिकले सवारी उठाई शुल्क समेत लिने गरेको सवारी चालकको गुनासो छ। अब उतातिर हेर्नु भयो भने त्यतातिर चाहिँ अब राम्रो व्यवस्थित छैन क्या। अब एकछिन राखिहाल्यो भने फेरि ट्राफिकले समातिहाल्छ, सिट काटिहाल्छ, फेरि उता जानुपर्छ क्लासमा। सर्वसाधारणहरू भने पार्किङको राम्रो व्यवस्था गर्न नसक्नु सम्बन्धित निकायले ध्यान नदिएको साथै सरकारको कमजोरी भएको बताउँछन्। कानुनलाई ओभररुल गर्ने, ब्रेकिङ गर्ने, तोड्ने मात्रै देखिने कारणले गर्दाखेरि आम पब्लिकलाई त्यसले धेरै ठुलो हानि नोक्सानी पुर्याएको हुन्छ। अब सरकारले आफ्ना विकास निर्माणहरू गर्दाखेरि कुन ठाउँमा पार्किङ उपयुक्त हुन्छ, कुन ठाउँमा उपयुक्त हुँदैन भनेर आफ्नो भविष्यको रोडम्यापका आधारमा रोडहरूको चाहिँ नि विस्तार गर्नुपर्ने। पार्किङ क्षेत्र अभावको कारण देखाउँदै सवारी चालकले पनि मनपरी ढङ्गले फुटपाथमा पार्किङ गर्दै आएका छन्। फुटपाथमा पार्किङ गर्ने बढ्दो प्रवृत्तिले पैदल यात्रीलाई निकै नै शास्ति हुने गरेको छ। भित्री सडकमा देखिने समस्याले मुख्य सडक मार्गमा सवारीको जाम बढ्ने गरेको छ। प्रहरीले जथाभावी पार्किङ गर्नेको गाडी लक गर्ने र काठमाडौँ महानगरपालिकाले नगर प्रहरी खटाएर सवारी उठाउँदै शुल्क लिने गरेको छ। प्रत्येक दिन दिनानुदिन बढ्दैछ काठमाडौँमा। त्यसले गर्दाखेरि भनेको ठाउँमा पार्किङ ठाउँ पनि नभए हुनाले सम्पूर्ण चालकहरूले जहाँ पायो त्यहीँ राख्ने प्रवृत्ति देखिया छ। त्यस्तो किसिमको जथाभावी सवारी साधन राखेको देखेमा तपाईँले पनि खबर गर्न सक्नुहुन्छ। त्यस्तो ठाउँमा हामीले कारबाही गरेर सवारी आवागमनलाई हामीले व्यवस्थित गरेका छौँ। त्यस्तो किसिमको जथाभावी फुटपाथ पार्किङ, सडक पार्किङ भएको ठाउँमा क्लियर गरेर त्यस्तो किसिमको यदि सवारी साधन छ भने त्यसलाई कारबाहीको दायरामा ल्याएर सडक आवागमनलाई हामी चुस्त बनाउँछौँ। आर्थिक वर्षमा 20,375 अव्यवस्थित सवारी साधनलाई कारबाहीको दायरामा ल्याएको शाहको भनाइ छ। 20,375 वटा महानगरपालिकाको जुन दुई पाङ्ग्रे सवारी साधन उठाउने जथाभावी पार्किङको कारबाही टोली सहित हाम्रो ट्राफिक प्रहरी महाशाखा र महाशाखाका अन्तर्गतका सम्पूर्ण युनिटले अहिलेसम्म यो आर्थिक वर्षमा 20,375 वटा सवारी साधनलाई जथाभावी पार्किङ, फुटपाथ र सडक पार्किङ गरे हुनाले कारबाहीको दायरामा ल्याएको छ। ट्राफिक प्रहरीले समेत अव्यवस्थित पार्किङको समस्याको विषयमा प्रभावकारी रूपमा काम गर्न सकेको छैन। अहिले पनि सडकमै जथाभावी सवारी साधन रोकेर सडकलाई पार्किङ स्थलको रूपमा प्रयोग गर्ने गरिएको छ। पार्किङ स्थल पर्याप्त मात्रामा नभएको कुरालाई महानगरपालिकाले गम्भीर रूपमा लिएको र यसका लागि अध्ययन टोली समेत बनाएको काठमाडौँ महानगरपालिकाले जनाएको छ। काठमाडौँ महानगरपालिकाले हामीले स्मार्ट पार्किङ भनेर हामीले चाहिँ 5-6 ठाउँमा हामीले सुरु गरेका थियौँ र सुरु गरेको ठाउँमा चाहिँ हाम्रो लोड चाहिँ बढी छ, त्यो हामीले अनुगमन गरेका छौँ। यो अन द रोड पार्किङ मात्र होइन, अफ द रोड पार्किङ भनेको लिफ्ट सिस्टम होइन, जो चाहिँ अटो लिफ्ट सिस्टमको कन्सेप्टमा पनि हामीले छलफल गरिरहेका छौँ र त्यो कानुन पनि ल्याउन खोजिरहेछौँ, छलफल भइरहेछ। अर्को कुरा चाहिँ यो आवश्यकतालाई मध्यनजर गरेर हामीले चाहिँ यो टेक हाम्रो चाहिँ यो 4 महिला व्यवस्थापन र टेकको कार्यालयमा चाहिँ खाली रहेको त्यहाँ जग्गामा हाम्रो चाहिँ फ्ल्याट सिस्टमको पार्किङ चाहिँ 400-500 कार अड्किने, त्यसै 400-500 मोटरसाइकल अडिने खालको त्यहाँ पार्किङ गर्ने खालको चाहिँ हामीले चाहिँ निर्माण कार्य अगाडि बढाइसकेका छौँ। काठमाडौँका नयाँ सडक, पुतली सडक, सुन्धारा, पुलचोक, रत्न पार्क, नयाँ बानेश्वर, ललितपुरको मङ्गल बजार, पाटन ढोका, भक्तपुरको सलाघारी, सूर्यविनायकमा पार्किङको धेरै समस्या छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउत र पूर्ण वाग्लेका साथमा मेनुका लम्साल, काठमाडौँ। आज देशभरको मौसम आंशिक बदलिरहेको छ। भोलिदेखि बिस्तारै मौसम खुल्दै जाने र घाम लाग्न सुरु हुने महाशाखाका मौसमविद बरुण पौडेलले बताउनुभयो। भोलि पनि प्रदेश 1 मा भने आंशिकदेखि सामान्य बदली भई 1-2 ठाउँमा हल्का वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी र हिमाली क्षेत्रका 1-2 ठाउँमा हल्का हिमपात हुनेछ। देशका अन्य प्रदेशमा भने मौसम सफा नै रहने अनुमान गरिएको छ। हुम्लामा भने हिजो अस्ति जस्तो आज हिमपात नहुने मौसमविदले बताएका छन्। धेरै जसो ठाउँमा केही दिन यता पारिलो घाम लागेको छैन।
माघे संक्रान्ति नजिकिएसँगै काठमाडौँमा तरुलको व्यापार बढेको छ। काठमाडौँको कालीमाटी स्थित फलफूल तथा तरकारी बजारमा गत वर्षको तुलनामा तरुलहरूको व्यापार बढेको हो। एक रिपोर्ट। कालीमाटी स्थित फलफूल तथा तरकारी बजारमा गत वर्षको तुलनामा तरुलहरूको व्यापार बढेको छ। कालीमाटी स्थित फलफूल तथा तरकारी बजारमा गत वर्षको तुलनामा तरुलहरूको व्यापार बढेको छ। तरुलको व्यापार राम्रो भइरहेको सर्लाहीका व्यापारी रामबाबु शाहले बताएका छन्। उनले आफूले सर्लाहीबाट तरुल ल्याएको र त्यसको मूल्य प्रति केजी 70 रुपैयाँ रहेको पनि बताए। गत वर्षभन्दा यस वर्ष तरुलको व्यापार बढे पनि मूल्य भने नबढेको शाहको भनाइ छ। यता चितवनबाट ल्याइएको रातो तरुल भने प्रति केजी 150 रुपैयाँसम्ममा बिक्री भइरहेको व्यापारी ईश्वर ढकालले बताएका छन्। राम्रो तरुल राम्रो हुने भएकाले यसको मूल्य अन्य तरुलको भन्दा बढी भएको उनको भनाइ छ। रातो घर तरुल भन्छ हैन, यो चाहिँ हजुरको चितवनबाट आएको के हजुर, यो चाहिँ मिठो तरुलमा गनिन्छ। यो चाहिँ अब अहिलेको चाहिँ राम्रो मिठो तरुल हुन्छ। यो रेट अलिक महँगो पनि छ। यो 140-50 नि बेचिरहेको छ। फरक हुन्छ, ज्यादै फरक हो नि। यो सेतो हुन्छ, यो निलो हुन्छ। अनि यो पोरकै रेसियो भयो। यो चाहिँ लोकल चाहिँ पोरकै रेसियो भयो। त्यो ठिकै छ, कोरा जस्तो छैन, ठिकै छ। यो कम्पिटिसन बजार हो। व्यापारीहरूका अनुसार यस वर्ष काठमाडौँमा सर्लाही र चितवनको तरुल बढी भित्रिएको छ। ग्राहकहरूले पनि सस्तो मूल्य हुने भएकाले कालीमाटी बजारबाट तरुल खरिद गर्ने गरेको बताएका छन्। ललितपुरकी मुना थापाले सस्तोमा पाइने भएकाले तरुल खरिद गर्न आफू कालीमाटी तरकारी बजारमै आएको बताइन्। यहाँ अलि अब धेरै लाने भएको भएर अलि सरल हुन्छ कि भनेर। अब यहाँ सरल त वहाँ केजीको 300-400 भन्छ, ढक्क 500-600 पाइन्छ। यहाँ तरुल त अब यो माया सङ्क्रान्तिलाई चाहिन्छ भन्छ न है, सबैजना घर परिवार बसेर खानलाई यसो रमाइलो एउटा संस्कृति पनि हो नि आफ्नो होइन, त्यही भएर अब चाहिने भएर आएको। अघिल्लो वर्ष कोरोनाका कारण तरुलको व्यापार घटेको थियो भने मूल्य केही बढेको थियो। माघे सङ्क्रान्तिमा तरुल पनि खाने हाम्रो प्रचलन रहिआएको छ। पोषण विरुद्धका अनुसार तरुलले हाम्रो शरीरलाई बलियो बनाउने पोषण दिने गर्दछ। माघे संक्रान्ति पर्व नजिकिएसँगै काठमाडौँमा चाको उत्पादन र व्यापारमा तीव्रता आएको छ। काठमाडौँको टोखा र ललितपुरको पाटन लगायतका क्षेत्रमा माघे संक्रान्ति पर्व नजिकिएसँगै चाकुको उत्पादन र व्यापार फस्टाउन थालेको हो। जाडोमा गर्मी बढाउन अर्थात् शरीरलाई तातो बनाउनका लागि यसको प्रयोग हुने गर्दछ। माघे संक्रान्ति र जाडो यामलाई लक्षित गरेर काठमाडौँका चाकु व्यवसायीहरू चाकु बनाउनमा व्यस्त छन्। चाकुको मूल्यमा भने गत वर्षको भन्दा फरक नरहेको पाटनका चाकु उत्पादक कृष्ण महर्जनले बताउनुभयो। उहाँले अहिले माघे संक्रान्ति नजिकिएकाले पनि धेरै मानिसहरू चाकु किन्न आइरहेको बताउनुभयो। ज्यानमा फुर्ती ल्याउन र शरीरलाई तातो बनाइराख्नका लागि चाकुले सहयोग गर्ने उहाँको भनाइ छ। म बेचिरहेको छु अहिलेसम्म। काठमाडौँ सबै यो एरियाबाट सबै ठाउँबाट किन्न आइरहेको छ अहिलेसम्म। अब चाकु खायो भने मान्छेहरूको शक्तिमा अब जो तात्ने जो अलि बलियो हुने हिसाबले यो चाकु खान्छ। गर्मी हिसाबले धेरै जस्तो चाहिँ नि गर्मीको हिसाबले खान्छ। यो जाडो महिनामा मात्र खान्छ चाकु भने, बर्खा महिनामा खानुहुन्न। त्यही भएर जाडो महिनामा धेरै बिक्री हुन्छ गर्मी महिनामा भन्दा। उत्पादक महर्जनले गर्मी महिनामा भन्दा जाडो महिनामा चाकुको व्यापार धेरै हुने भएकाले माग अनुसारको उत्पादन गर्न नसकेको बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि 2 सातादेखि निरन्तर रूपमा बढेको शेयर बजार मापक नेप्से परिसूचक आज पनि वृद्धि। नेप्से परिसूचक 49.19 अङ्कले बढेर 2834.13 बिन्दुमा पुग्यो। र आहारा गोल्ड कपको 20औं संस्करण माघ 6 गतेबाट सुरु हुँदै यस वर्ष 10 टोलीको मात्र सहभागिता रहने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको।
विश्वभर कोरोनाका कुल संक्रमितको संख्या 31 करोड नागेको छ। पछिल्लो 24 घण्टामा 18,78,714 जना कोरोना संक्रमित थपिएसँगै कुल संक्रमितको संख्या 31,04,40,000 पुगेको हो। तीमध्ये 26,04,01,000 जना निको भएका छन् भने 55,11,000 को मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा थपिने संक्रमितमा अमेरिकामा 4,97,000, भारतमा 1,61,000, बेलायतमा 1,42,000 र इटलीमा 1,01,000 रहेका छन्। त्यसैगरी स्पेनमा 97,000, फ्रान्समा 93,000, अर्जेन्टिनामा 88,000 र टर्कीमा 65,000 थपिएका छन्। मृत्यु हुनेमा अमेरिकामा 815, रुसमा 741, फ्रान्समा 280, इटलीमा 227, जर्मनीमा 175, टर्कीमा 141, ब्राजिलमा 111 र बेलायतमा 77 जना रहेका छन्। कोरोना मुक्त हुनेमा अमेरिकामा 1,23,000, बेलायतमा 77,000, फ्रान्समा 72,000, भारतमा 55,000, टर्कीमा 38,000, जर्मनीमा 32,000 र रुसमा 19,000 रहेका छन्। उत्तर कोरियाले आज बिहान फेरि अर्को मिसाइल परीक्षण गरेको छ। हाइपरसोनिक मिसाइल परीक्षण गरेको बताएको एक साता नबित्दै उत्तर कोरियाले अर्को मिसाइल परीक्षण गरेको दक्षिण कोरिया र जापानले बताएका छन्। स्थानीय समय अनुसार आज बिहान 7:27 जाँदा जमिनबाट पूर्वी समुद्रतर्फ मिसाइल परीक्षण गरेको र उक्त परीक्षण ब्यालिस्टिक मिसाइल हुन सक्ने दक्षिण कोरियाका सैन्य प्रमुखको कार्यालयले जनाएको छ। यस्तै जापानी कोस्ट गार्डले पनि ब्यालिस्टिक मिसाइल जस्तो देखिने परीक्षण उत्तर कोरियाले गरेको जनाएका छन्। उक्त मिसाइल जापानको एक्सक्लुसिभ इकोनोमिक जोनभित्र खसेको पनि क्युडो न्यूज एजेन्सीले जनाएको छ। जापानी प्रधानमन्त्री फुमियो किसिदाले उत्तर कोरियाले लगातार मिसाइल परीक्षण गर्नु चिन्ताको विषय भएको प्रतिक्रिया दिएका छन्। उत्तर कोरियाली नेता किम जोङ उनले भने अन्तर्राष्ट्रिय समुदायको चिन्ताको व्यवस्था गर्दै आफू देशको प्रतिरक्षा प्रणालीलाई मजबुत र अत्याधुनिक बनाउन प्रतिबद्ध रहेको बताउँदै आएका छन्। समाचारमा अब पालो अर्थ समाचारको। पछिल्लो 2 सातादेखि निरन्तर रूपमा बढेको शेयर बजार मापक नेप्से परिसूचक आज पनि वृद्धि भएको छ। आज कारोबारको सुरुवातमा उच्च अङ्कले बढेको नेप्से दिनभरि उतार चढावका बीच कारोबारको अन्तिम समयमा 2848 बिन्दुमा पुगेर तल झरेको छ। आज नेप्से परिसूचक 49.19 अङ्कले बढेर 2834.13 बिन्दुमा पुगेको छ। त्यस्तै आज ठूला कम्पनी मूल्य मापक सेन्सिटिभ इन्डेक्स 6.34 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स 3.62 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स पनि 2.24 अङ्क बढेको छ। आज कारोबारमा आएका 232 कम्पनीको 1,19,70,000 किता शेयर 6,72,45,26,000 रुपैयाँको कारोबार भएको छ। नेप्से उकालो लागे पनि आज कारोबार रकम भने सोमबारको तुलनामा केही घटेको छ। अघिल्लो कारोबार दिन 7 अर्ब भन्दा बढीको शेयर कारोबार भएको थियो। नेप्से परिसूचकका 13 उपसमूह मध्ये उत्पादन तथा प्रशोधन उपसमूह बाहेक अन्य सबै उपसमूहको परिसूचक हरियाली छाएको छ, जसमध्ये वित्त उपसमूहको परिसूचक सबैभन्दा बढी 6.15% बढेको छ। लघुवित्त, जीवन बीमा, होटल तथा पर्यटन र विकास बैंकको सूचक 3% र जलविद्युत, लगानी र निर्जीवन बीमा उपसमूहको परिसूचक 2% भन्दा बढीले बढेको छ। तर उत्पादन तथा प्रशोधन उपसमूहको परिसूचक 0.43% घटेको छ। आज कारोबारमा आएका 5 कम्पनीको शेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ, जसमा नारायणी डेभलपमेन्ट बैंक, नेपाल फाइनान्स, पोखरा फाइनान्स, कर्पोरेट डेभलपमेन्ट बैंक र मध्य भोटे कोशीको शेयर मूल्य 10%
प्रतिशतले बढेको छ। सिभिल लघुवित्त, न्यान्दी हाइड्रो पावर र मितेरी डेभलपमेन्ट बैंकको शेयर 9% भन्दा बढी बढेको छ। यता माउन्टेन इनर्जी नेपालको शेयर मूल्य भने 3.52% घटेको छ। कारोबार रकमका आधारमा 16 करोड भन्दा बढीको शेयर कारोबार भएर अपी पावर कम्पनी पहिलो स्थानमा रहेको छ भने दोस्रोमा गोर्खास फाइनान्स रहेको छ। समाचारमा अब पालो खेल समाचारको। मोसफलकै लोकप्रिय प्रतियोगिता आहा रारा गोल्ड कप फुटबल प्रतियोगितामा 10 टिमको सहभागिता रहने भएको छ। अघिल्लो वर्षहरूमा 12 टिमको सहभागिता रहँदै आएको प्रतियोगितामा यस वर्ष 10 टिमको मात्रै सहभागिता रहने आयोजकले जानकारी दिएको छ। माघ 6 गतेबाट 15 गतेसम्म 20औं संस्करणको आहा रारा गोल्ड कप फुटबल प्रतियोगिता पोखरा रङ्गशालामा हुनेछ। आयोजक संस्थाले प्रतियोगिता आयोजनाको सम्पूर्ण तयारी भएको जानकारी दिएको छ। यद्यपि कोरोनाले थलिएको 2 वर्षपछि अहिले कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन देखा परेको छ। नेपालमा कोरोना संक्रमितको संख्यामा वृद्धि हुँदै जाँदा गण्डकी प्रदेश सरकार स्वास्थ्य मन्त्रालयले विज्ञप्ति नै जारी गर्दै मेला, महोत्सव तथा भेडभाड नगर्न र अनिवार्य रूपमा मास्कको प्रयोग गर्न अनुरोध गरिरहँदा प्रतियोगितालाई भने असर गर्ने खतरा देखिएको छ। प्रतियोगितामा आयोजक सहारा क्लब, अमेरिकाको VYCSC सहित 3 विभागीय क्लब, नेपाल पुलिस, APF र त्रिभुवन आर्मी तथा संकटा, मनाङ बर्साङदी, 3 स्टार मच्छिन्द्र र हिमालयन शेर्पा क्लबको सहभागिता रहनेछ। समाचारमा अब पालो मौसम सम्बन्धी जानकारीको। यस मौसम समाचारका प्रायोजक यस मौसम समाचारका प्रायोजक। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। आज पृथ्वी जयन्ती विविध कार्यक्रम गरेर मनाइयो। राष्ट्रपति भण्डारी र पूर्व राजा ज्ञानेन्द्रले गरे पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण। पृथ्वी जयन्तीमा राप्रपाको र्याली, कमल थापाले बहिष्कार गरे। प्रधानमन्त्री शेरबहादुर देउवाले दिए शुभकामना। पूर्व माओवादी घटकहरूसँग एकताको सम्भावना नरहेको नेकपा क्रान्तिकारी माओवादीका महासचिव वैद्यको भनाई। संसदीय व्यवस्थालाई स्वीकार गर्न नसक्ने। भगवती लेमिनेन्ट्स प्रालीको राजस्व छली प्रकरणमा राजस्व अनुसन्धान विभागले थाल्यो छानबिन। 10 करोडसम्म बिगो, 5 वर्षसम्म कैद सजाय हुन सक्ने। र माघे संक्रान्ति नजिकैसँगै काठमाडौँमा तरुलको व्यापार बढ्यो। तरुलले शरीरलाई बलियो बनाउने पोषणविदहरूको भनाई। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।